Sangye cho dan so ge so nam la cha cho bar do dan ne ge so che da ge cho che ge be so nam bi do la be je sangye do ba sho o me cho yin ye pha dan do do sum sangye dong yin mo ye dang sam cho go mo sum do je ba sa ye la me sha la so ba da so de ye la na cho la jo ro आज इस कार्यक्रम हेरि रहनु भएका सम्पूर्ण दर्शक महानुभाव प्रति म केन बमाउरुडु हृदयदेखि नै टसी दिले अर्पण गर्न चाहन्छु। भगवान गौतम बुद्धको कञ्जु अथवा त्रिपिटक मध्ये सूत्र पिटक अन्तर्गत पर्ने बुद्धको मुखरविन्दबाट बुद्धकै जीवन कथासँग सम्बन्धित हजारौँ संख्यामा सुनाउनु भएको थियो, जसमध्ये यस कार्यक्रममा मैले 108 वटा सत्य कथालाई जोड्न गइरहेको छु। आज 97 कथाको शीर्षक छ देवयुक्ता को अनि 500 दिने चेलाहरूको कथा हो। भगवान गौतम बुद्ध अनि वैशालीमा विराजमान हुनुभएको थियो। त्यस समयमा भगवान गौतम बुद्धको अनि धेरै दिने चाहिँ हजारौँ दिने शिष्यहरू साथ त्यहाँ भिक्षाटन गर्ने निम्ति पाल्नुभएको थियो। जहाँ दिन भगवान गौतम बुद्धको अनि आफ्नो बुबा शुद्धोधनको राजगति नजिकै पनि थियो। शुद्धोधन र आफ्नो बुबा थियो भने मायादेवी आफ्नो आमा थियो। मायादेवी आमाको अनि दाईको नाम चाहिँ के थियो भने राजा कुशल ज्ञान भन्ने एउटा रत्नङ अर्थात् कुशल ज्ञान भन्ने अनि राजा थियो। उहाँको एउटा छोरा थियो जसको नाम तिनीहरूले के भन्छ भने देवयुक्त भन्ने नाम थियो। देवयुक्त वास्तवमा भगवान गौतम बुद्धको मामा पर्थ्यो। मामा पर्ने त्यस देवयुक्त चाहिँ केमा त्यहाँनिर विद्या धारण गरिसकेको थियो भने उहाँ धनु धान यो भान चालोमा अनि धनु विद्यामा धेरै दिन प्रतिष्ठित थियो, धेरै दिन विद्वान थियो। अनि यो देवयुक्तलाई बुद्धको अनि बुबा शुद्धोधनले अनि आफ्नो राज्यमा बोलाएर त्यहाँबाट धनु विद्या सिकाएर भगवान् गौतम बुद्धले त्यस समयमा संसारको सर्वश्रेष्ठ धनु विद्या हासिल गरेको अनि प्रचार प्रसार भयो। सबैले धनु विद्याको महारथी धनु विद्याको सबभन्दा उत्कृष्ट अनि मान्छे को हो त भने बुद्ध हो, त्यस समयको सिद्धार्थ गौतम हो भनेर चर्चा भइरहेको थियो। त्यही दिन पछाडि भगवान् गौतम बुद्ध अनि 29 वर्षको समयमा आफ्नो राज्य सबै त्याग गर्दै त्यहाँबाट उहाँ वैशाली हुँदै कहाँ पुग्नुभयो अनि बुद्धगया जानुभयो। 6 वर्ष तपस्या त्यस पछाडि बोधि वृक्षको मुनि दृढ ध्यान गर्दा उहाँको ले अनि बोधि ज्ञान हासिल हुनुभयो। त्यही दिन सिलसिलामा अनि यो वैशालीका 500 जना अनि यहाँ व्यक्तिहरू जो अनि केटाहरू यो अनि यो देवयुक्त समक्ष धनु विद्या सिक्नु लागि आउनुभएको थियो। उहाँले पनि बुद्धलाई जस्तै गरेर हृदयले एकै दिन अब त्यो हित हुने हिसाबले मनैदेखि चाहिँ उहाँले धनु विद्या सिकायो र धनु विद्या सिकाएपछि त्यो 500 जना व्यक्तिहरू धेरै चाहिँ राम्रो पनि थियो अनि जिउडाल मिलेको नै थियो। अनि सँगसँगै धनु विद्या सिकेपछि धेरै घमण्ड आयो, हो आज संसारमा हामी जस्तो अनि धनु विद्यामा अनि पूर्णता पाएको कोही पनि छैन होला भनेर धनु विद्याको घमण्ड, आफ्नो शरीरको घमण्ड, आफ्नो धन सम्पत्तिको घमण्ड, आफू जस्तो बलवान भएको घमण्ड गरेर त्यो 500 जनाले धेरैजना घमण्ड खेपिरहेको थियो, घमण्ड गरिरहेको थियो। त्यही समयमा अनि यो देवयुक्तले गुरुले के भन्नुभयो भने तिमीहरू 500 जना धेरै राम्रो जानेको छ, बुझेको छ, सिकेको छौ, तर तिमीहरू भन्दा पनि धेरैजना चाहिँ विद्वान त सिद्धार्थ गौतम थिए भन्नुभयो। त्यही समय सिद्धार्थ गौतम कहाँ छ, उहाँसँग नै म हामी कम्पिटिसन गरेर उहाँसँग हामी धाजेर विद्या धान्न चाहन्छु भन्नुभयो। त्यही समय देवयुक्तले के भन्नुभयो भने उहाँ त अहिले 6 वर्ष तपस्या गरेर कोहीसँग नभेट्ने बाचा गरेर अनि त्यसरी ध्यानमा बस्नुभएको छ भनेर, अब कुनै दिन कुनै भेट्यो भने म तिमीहरूलाई चिनाउँछु भेटाउँछु भनेर उहाँले त्यही कुरा चाहिँ
बन्न भएर उहाँलाई चाहिँ खुसी पारेको थियो। त्यस समयमा भगवान गौतम बुद्ध चाहिँ बिस्तारै चाहिँ 6 वर्ष तपस्या पछाडि ध्यान दृढ गरेर बोधि ज्ञान हासिल भइसकेपछि 7 हप्तासम्म धर्मदेशन दिनु भएन। त्यस पश्चात अनि वनराज यो कुशिन वनराजमा जहाँ काशी छ त्यहाँ चाहिँ जानु भएर सर्वप्रथम कौटिन्य लगायत 5 वटा बौद्ध भिक्षुलाई यो ज्ञान गुण दिनुभयो। त्यस क्रममा चाहिँ राजगिरी जानुभयो अनि क्रमशः त्यहाँबाट चाहिँ यो वैशालीमा बुद्ध पाल्नुभएको थियो सबै परिवार। त्यस समयमा त्यो 500 जना अनि जो घमण्डी धनु विद्या सिकेका व्यक्तिहरू थियो बुद्ध समक्ष जानुभयो। बुद्ध समक्ष गएर ओ यसको शरीर हामी मात्र राम्रो छ कि छैन भनेर हेर्नुभयो। उहाँहरूले बुद्ध हेर्नु साथमा दर्शन पाउनु साथमा हामी 500 जनाभित्र कसैको पनि उहाँको जस्तो रूप र रङ उहाँको जस्तो यो शरीर नभएको चाहिँ उहाँहरूले फैसला भयो घमण्ड अनि चम्रचुर भयो। त्यसपछि अब विद्याको हिसाबले धनु विद्याको हिसाबले त हामी नै विद्वान छ होला भन्ने उहाँहरूको त्यस्तो घमण्डपनको सोच भगवान् गौतम बुद्धले थाहा पाउनु भयो। थाहा पाउन साथमा बुद्धले आफ्नो दिव्य शक्तिले देवराज इन्द्रलाई आफ्नो धनु ल्याउन आग्रह गर्नुभयो। आग्रह गर्नु साथमा देवराज इन्द्रले अदृश्य रूपमा ल्याएर आउनु भएर बुद्धको सामुन्ने अनि ठुलो एउटा धनु राख्नुभयो। धनु राख्नुभयो। त्यस समयमा भगवान् गौतम बुद्धले यो 500 जनाको के भन्छ इच्छा पुरा गर्नुपर्छ भने उहाँको घमण्डलाई नष्ट गर्नुपर्छ भन्दै अनि उहाँले मनमा त्यो सम्झिनु साथमा त्यो उहाँले अदृश्य रूपमा त्यहाँ एउटा चमत्कार देखाउनु भयो। त्यहाँ के देखाउनु भयो भने उहाँले यो 7 वटा अनि फलामको यो फलामको पाता राख्नुभयो। त्यसै गरेर 7 वटा चक्र राख्नुभयो। 7 वटा त्यो ढ्याङ्ग्रो ठुल्ठुलो ढ्याङ्ग्रो राख्नुभयो। 7 वटा ठुल्ठुलो इँटाको त्योहरू राखेर राख्नुभयो। अनि त्यस पछाडि 500 जना सबैलाई बोलाएर अनि ल तिमीहरूले यो धनु उठाएर योलाई बान हान्नु अनि यो खोप्नु योलाई छिराउनु भनेर अनि बुद्धले भन्नु साथमा अनि त्यहाँ तिनीहरू 500 जना सबैले त्यो बान धनु उठाउन पनि सकेन। उठाउन नसकेको कारण उहाँहरू टल्ल पारेर हेरेर बस्यो। त्यही समय भगवान् गौतम बुद्धले बान हातमा लिएर उठाएर जो इन्द्रले ल्याएर त्यहाँ राखेको थियो त्यो उठाउन साथमा उहाँले धनु तेर्साएर बान हान्नुभयो। बान हान्दा अनि त्यो 7 वटा फलामको पाता 7 वटा चक्र 7 वटा ढ्याङ्ग्रो र 7 वटा त्यो इँटाको त्यो पनि छिराएर अनि तल उता छिराएर फेरि भुइँबाट नै पानीहरू एउटा कुवै निकालेको त्यो एउटा शक्ति भनौँ त्यो एउटा चमत्कार देखाउन साथमा अनि त्यो 500 जना घमण्डी अनि चेलाहरू जो देव पूर्णताको चेला थियो सबैको आफ्नो घमण्ड चक्न सुरु भइसकेपछि बुद्धको समक्ष अनि उहाँहरूले शिरोपार गर्यो। बुद्ध समक्ष अनि श्रद्धा जाग्यो अनि पुरा सम्मान गर्यो। बुद्धकै चेला हुने उहाँको इच्छा जाग्यो। बुद्धले पनि उहाँहरूलाई ज्ञान गुण सिकायो र अन्तिममा भिक्षु बनाइदियो र केही समयमा उहाँहरू सबै आराध भयो। त्यो आराध भइसकेपछि अनि आनन्दले सोध्नुभयो ए बुद्ध तपाईँले यो घमण्डी 500 जना केटाहरूलाई विद्याले आफ्नो आफ्नो जिउ डालले कुनै हालतमा ऊ हार नपुग्यो र ऊ आज यसरी आराधना भएको कहानी के हो कुन कर्मले यस्तो हुनु पुगेको भनेर बुद्धले सोध्न साथमा अनि बुद्धले भन्नुभयो। त्यस समयमा म के भन्नुभयो भने धेरै अन्य पर पूर्वकल्प अगाडिको कुरा हो। एका देशमा कैलाश भन्ने एकजना राजा थियो। राजाको छोराको नाम चाहिँ समुद्रदेव भन्ने एउटा राजा थियो या चोल्हा अर्थात् समुद्रदेव भन्ने छोरा राजकुमार थियो। त्यो कैलाश भन्ने राजा बुबाले आफ्नो राज्यलाई भराउन निम्ति धेरै पापहरू गरिरहेको थियो। आक्रमण गर्दै सैनिक मारिरहेको थियो। अर्को देशको यो सीमाहरू मिचिरहेको थियो।
अजियोस ने रिस र राग र मोह र ईर्ष्या र घमंड को बसमा परेर त्यो दिन कैलाश भन्ने राजाले आफ्नो बुबाले त्यने कुकर्म गरेर अरुको देश सबै त्यन आदिनमा लिँदै ने प्राणीहरु धेरैले मार्ने क्रम देखेर चाहिँ छोरा राजकुमार त्यने समुद्र देव चाहिँ मन खिन्नता भयो वैराग लाग्यो यो संसारबाट यहाँ मुक्त हुने बाटोमा लाग्छु यो कलेश मुक्त हुने बाटोमा लाग्छु भन्ने जन सोच राख्यो र त्यो राजगद्दी नै त्यागेर अनि एउटा जंगलमा बस्नु भयो जंगलमा बसेर उहाँले तपस्या गरेर बस्ने क्रम थियो त्यही समयमा हैन तपस्या गरेर बस्ने दिन समयमा अनि एक जना त्यने यो त्यसमा जन अहिलेको यो जन 500 जना जति पनि त्यो बच्चा छ त्यो समय त्यो मन्त्रीको दिन छोरा थियो त्यो मन्त्रीको दिन छोराहरूले आफ्नो दिन जे गुरुहरूप्रति धेरै अब घमण्ड गरेर हैन गुरु भन्दो पनि धेरै दिन जे विद्वान हो भने हिसाबले गुरुलाई दिन अपमान गरेर त्यो गरेर समयमा त्यो दिन जे अब तपस्याले गुरु भनेको धेरै दिन मानु हुन्छ गुरु बाद माथि कोही पनि हुँदैन भनेर अनि चिनाएको थियो भेटाएको थियो तिनीहरूले त्यने सम्झाएको थियो अन्तिममा त्यने त्यो त्यने यो अरूले नै स्वीकारेर 500 जना मन्त्रीको छोराले स्वीकारेर आफ्नो गुरुलाई पुरा त्यने सम्मान गरेको थियो त्यही भित्र गुरुलाई त्यने सम्मान गर्ने गुरु को हो त भने आजको यो देवयुक्त भने मेरो मामा हो त्यस समयको मन्त्रीको छोरा 500 चाहिँ अहिलेको यो वैशालीका 500 दिने केटा अथवा दिने छोरा हो भनेर दिने बुद्धले दिने सम्झाउनु भयो त्यस समयमा ध्यान गरेर आफ्नो दिने यो राज्य दिने त्यागेर एकान्तमा अनि कलेशबाट मुक्त हुनको निम्ति यो पापबाट टाढा गएर बस्छु भनेर आफ्नो राज्य नै त्याग्ने मान्छे को हो त भने आज स्वयं म हुँ भनेर बुद्धले एकाएक दिन त्यहाँ चिनाउनु भयो सबैलाई परिचय गर्नुभयो त्यो परिचय गरिसकेपछि सबैले अनि त्यसलाई स्वीकार्दै खुसी हुँदै ढुक्क भएर ओहो हामीले पनि पूर्वजन्ममा केही न केही पुण्य कमाएको होला आज बुद्ध जस्तो दर्शन पाएँ भनेर सबै दिन खुसी हुनुभयो ओ बुद्धबाट हामीले त्यस्तो दिन महत्त्वपूर्ण ज्ञान गर्नु सिकेर हामीले पनि ध्यान साधना गरेर संसारबाट मुक्त हुनु पर्दो रहेछ भनेर सबैले मनमा त्यो बुझेर ज्ञान गर्नु सिकेर ध्यान साधना गर्ने क्रममा अल्छी नगरिकन जबसम्म त्यहाँ मर्दैन तबसम्म त्यहाँ पाप कुनै हालतमा गर्दिन जबसम्म त्यहाँ मर्दैन तबसम्म प्राणीको हित गर्छु भने दृढ यो अभिव्यक्तिहरू दृढ कसम खानेहरू धेरै दिन भएको हुँदैन कुरा रहेछ त्यस कारणले आज यो कहानी अथवा यो कार्यक्रमबाट पनि यहाँहरूले आफ्नो कर्तव्यहरू नबिर्सेर नभुलेर आफैले यो शरीरबाट अरूलाई अपमानित गर्ने कामहरू नगर्ने वचनबाट अरूलाई अपमानित अथवा दुखाउने कुराहरू नगर्ने मनबाट अरूको धन सम्बन्धी अब उठाउने अथवा उसलाई त्यो लिनुको प्रति हामीले अगाडि बढ्ने कामहरू नगरेर शरीर वचन मन शुद्ध बनाउने प्रति लाग्नुहोस् लाग्नु हुनेछ भनेर अनि विश्वास गर्दै यो कथा यिनै विश्लेषण गर्न चाहन्छु धन्यवाद सोनम दी थम जे से वाने थोपने ये भी डन नम थम जे के गा नजे बलों ठो भाई सी भी सोले डो अंडर वर्षो